मेरो ब्रोहरु पनि भेटिनु भएको छ है। उ बाइक लिए त ठीक कुपन पनि छ, मासु भात पनि खान पाइने रहेछ है। टोकन अर्को छ है, अर्को पनि छ, त्यहाँ मटन छ, त्यहाँ अनेक थरी छन् भित्र। हजुर अब हामी खान जान लागिरहेका छौँ। यो चाहिँ भवनको लागि त हामी अहिले काम गरिरहेछौँ हैन। प्याराफिटको लागि हो कि भवनकै लागि? यो प्याराफिट हो, यो भवनकै लागि हो। यो भवन हो। ए फाइनली प्याराफिटमा पुगिसकेका छौँ। यहाँनिर यस्तो नेपालको झन्डा समेत फेर्न सकेको छैन। अब प्याराफिटमा त्यस्तो छ राष्ट्रिय झन्डाको बिच है। नेपालको झन्डा समेत फेर्न सकेको छैन, झन्डा च्यात्तिसकेको छ है त्यहाँनिर। सकिएको छ यहाँनिर, प्राइस पनि डिस्ट्रिब्युसन भइसकेको छ। हेलो गाइज, नमस्ते सबैजनालाई, वेलकम ब्याक टु माई युट्युब च्यानल खगराज बराल भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म मुल्पानी क्रिकेट ग्राउन्डमा म चाहिँ यसो आउँदाखेरि बाटोमा देखेँ, तपाईँहरूलाई यहाँ देख्न सक्नुहुन्छ। अहिले गेम सकिएर अब प्राइज डिस्ट्रिब्युसन पनि हुँदैछ होइन। एनसीसीले जितेछ है, एनसीसीले जितेछ, एनसीसी कलेजले चाहिँ जितेछ है। मुल्पानी लो छैन, एनसीसी कलेजको पनि होइन, म केसीएमआईटीको पनि होइन। म चाहिँ यहाँनिर जस भइरहेर चाहिँ आउँदै थिएँ, देखि मैले तपाईँहरूलाई पनि अपडेट गराउन खोजेको। अनि त्यसै गरी यहाँनिर यो चाहिँ तलको मुल्पानी क्रिकेट ग्राउन्ड भने यो हो भने चाहिँ यहाँनिर चाहिँ सबै बस्ने ठाउँहरू पनि आधीभन्दा धेरै काम भइसकेको छ। यहाँनिर ब्रोहरू पनि भेटिनु भएको छ। ऊ बाइक लिए त। हेलो नमस्ते। हेलो नमस्ते, के छ खबर तपाईँहरूको? एकदम ठिक छ, तिम्रो के छ भन? मेरो पनि एकदम। आज गेम हेर्नका लागि एनसीसी विनर भयो। ठिक छ। तपाईँ त्यही हुनुहुन्थ्यो? म त्यही। तपाईँ त्यही कलेजको? म त्यही कलेज गएँ, म ताजो क्याम्पसको। तर गेमको हेर्नका लागि आएको थिएँ। भित्र जान दिन्छ तपाईँले? भित्र दिन्छ मजाले। मलाई जानै दिनु? किन दिन्न, दिन्छ। खै दिएन? दिन्छ, यता पछाडिबाट जानु मिलिहाल्छ नि, किन नमिल्ने? मजाले जाउँ। अब म चाहिँ जान पाएको थिएन, अब चाहिँ भित्र गएर एकछिन त्यहाँ गएर पनि हेरिन्छ है। कुपन पनि छ, त्यहाँ मासु भात खानु पाइन्छ। कुपन पनि रहेछ है। हामीले सिङ्गल गरेका छौँ, पुरै पाहाम टिकट। ए टिकट ठीक कुपन पनि छ, मासु भात पनि खान पाइने रहेछ है। टोकन अर्को छ है, अर्को पनि छ, त्यहाँ मटन छ, त्यहाँ अनेक थरी छन् भित्र। हजुर। अब हामी खान जान लागिरहेका छौँ। अनि तपाईँ पनि? त्यही म्याच हामी सँगै। ए सँगै? तपाईँ चाहिँ क्रिकेटको एकदम प्रेमी? म एकदमै ठुलो फ्यान। दाइलाई अस्ति ट्युबमा पनि देख्न सक्नुभयो होला भ्लगमा है। अनि दाइले हरेक एउटा नेपालको एउटा गेम नछोडेर आउनुहुन्थ्यो दाइ, म जस्तै क्रिकेट प्रेमी। क्रिकेटलाई लभ गर्नु, नेपाललाई सपोर्ट गर्नु सबैजनाले। स्टेडियमको हालत यो बनाउनको लागि सबैले दबाब दिनु पर्यो। हामी क्रिकेट प्रेमीहरू अब टियुमा गएर हो मात्रै गर्ने त्यो खालको त एउटा उत्सल्लाह के अरे त्यो हजुर यो मासु अब के गर्नु पर्यो भने हामी क्रिकेट प्रेमीहरूले आएर एकचोटि यो हेर्नुहोस्, मुल्पानीको यो रङ्गशालामा आएर जबसम्म हामीले आन्दोलन गर्दैनौँ तबसम्म यो यसको ग्राउन्डको अवस्था यस्तै रहन्छ। जति सक्दो छिटो सरकारमा को हुनुहुन्छ उहाँलाई दबाब दिने, हामी आन्दोलन गर्ने, यहाँनिर आउन बस्ने अनेक विधि नगरेसम्म यो सरकारले यो रङ्गशाला 12 वर्ष भइसक्यो। जस्तो मैले जानेको थिएँ त्यस्तै छ होइन। अब यतापट्टिको नयाँ भवन चाहिँ एउटा 12 वर्ष भइसक्यो। यहाँको अपडेट चाहिँ अहिलेसम्म दिन सकेको थिएन। अस्ति पनि आएर आधी देखाउँदै बाहिर गइसकेको थिएँ है। केटाहरूले जिते, अब रमाइलो हुने भयो। ट्रफी लाने होइन, यतिसम्म बनिसकेको छ है। बानेश्वर परिक्रमा यतिको बनिसकेको छ, यति बनिसक्यो। यहाँ हातै काटेछ यार, हात काटेछ थाहै पाएन यार, यस्तरी हातै काटेछ। र यहाँ चाहिँ वासरुम यो भयो, वासरुम चाहिँ यो है। वासरुम ढुङ्गाले हामीले फोरेर यिनीपछि छेक्या छ है। यो चाहिँ भवनको लागि त प्याराफिटको लागि हो कि भवनकै लागि? यो प्याराफिट हो, यो भवनकै लागि हो। यो भवन हो। ए ल धन्यवाद दाजु, यो चाहिँ भवनकै लागि। हस् हस् भाइ। यो चाहिँ पार्किङ है, यहाँ पार्किङ। उता हाम्रो खानाको व्यवस्था त्यहाँनिर पुरै मासु भातको व्यवस्था यहाँनिर रहेछ। चिकन मटन केक सब व्यवस्था यहाँ छ, सुज बिना है आफ्नो। त्यहाँबाट मलाई छिर्न दिनु। अब चाहिँ फाइनली प्याराफिटमा पुगिसकेका छौँ। यहाँनिर यस्तो नेपालको झन्डा समेत फेर्न सकेको छैन। अब प्याराफिटमा त्यस्तो छ राष्ट्रिय झन्डाको बिच है। नेपालको झन्डा समेत फेर्न सकेको छैन, झन्डा च्यात्तिसकेको छ है त्यहाँनिर। हामी यसरी हाम फालेर जानुपर्ने भयो यहाँनिर है। ओहो
ए आउ त काना बोक यसरी हामी भागौँ एनसीसीले जितिसकेको छ सबले प्राइज 20,000 विनर रनर प्राइज चाहिँ 20,000 रहेछ 20,000 रहेछ यो केसीएमआईटी को यहाँ छ भने फर्स्ट रनर विनर रनर अफ सेकेन्ड टिम यो सेकेन्ड टिम है यो सेकेन्ड टिम यहाँ छ भने विजेता टिम चाहिँ एनसीसी यता छ है एनसीसी टिम एनसीसी प्लेयरहरू यता हुनुहुन्छ है हेलो विनरको ट्रफी चाहिँ 30,000 रहेछ विनरको ट्रफी चाहिँ प्राइज 30,000 सिरिज 5,000 र ब्याट्सम्यानलाई 3,000 ब्याट्सम्यानलाई 3,000 अनि ब्याट्सम्यान बेस्ट बलरहरूलाई 3,000 म्यान अफ द सिरिजलाई 5,000 रहेछ है अनि चाहिँ विनरले पाउने प्राइज एकदम एनसीसी कलेजका खेलाडीहरू यहाँ देख्न सक्नुहुन्छ एनसीसी बानेश्वर पेमिलियन कि त बन्दैछ बिल्डिङ बन्दैछ है बिल्डिङ बनिसकेको छ नि यहाँनिर बिल्डिङहरू पुरै बन्दैछन् है बिल्डिङहरू बन्दैछन् तपाईँहरूलाई देखाउँदैछु बिल्डिङहरू पुरै बन्दैछन् अनि त्यसै गरी यहाँनिर बस्ने ठाउँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ बस्ने ठाउँ देख्न सक्नुहुन्छ तपाईँहरूले अनि ओके म सब देखाउने छु तपाईँहरूलाई सबले सब्सक्राइब नगरेर सब्सक्राइब गरिदिनु पर्यो भीम कप रहेछ भीम कप 2023 भीम कप भइरहेको रहेछ यहाँ है यहाँ चाहिँ भीम कप 2023 भइरहेको रहेछ अनि यहाँनिर यो बिल्डिङहरू बन्दैछ एकदमै तल्लो क्रिकेट ग्राउन्डको यो पेमिलियन बिल्डिङ चाहिँ बन्दै गरेको छ यो चाहिँ बिल्डिङ बन्दै गरेको है यो चाहिँ बिल्डिङ बन्दै गरेको प्याराफिट चाहिँ यतापट्टि छ प्याराफिट अघि राम्ररी देखाउन पाएको थिएन यहाँ चाहिँ वासरुम बाथरुम तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ अनि यसै गरी अब ठाउँबाट मेरो साथी पर्खिनु भएको छ यतापट्टि चाहिँ खतम भइरहेको छ है यहाँ चाहिँ यो तल जुन प्याराफिट छ नि प्याराफिटभन्दा तलको भागमा चाहिँ पार्किङ हुन्छ है प्याराफिट माथि प्याराफिटको ठ्याक्कै तलतिर चाहिँ यो पार्किङहरू हुन्छ अनि यतापट्टि सबैले भोजनहरू गर्दै हुनुहुन्छ है यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ अनि यो जस्तै यहाँबाट आयो होइन सेम दर्शक रङ्गशाला जस्तै छ ठ्याक्क आयो यहाँबाट सटामाथि जान सक्नुहुन्छ तपाईँहरूले यहाँ चाहिँ एकदम भोजनहरू चल्दैछ होइन अनि यहाँनिर तपाईँले प्याराफिट देखाउनु न भन्दै हुन्थ्यो एकदमै म यहाँनिर देखाउँदैछु है तपाईँहरूलाई यहाँ चाहिँ तपाईँहरूले यो देख्न सक्नुहुन्छ यहाँनिरबाट एकदम झकास देखिरहेको छ यहाँबाट एकदमै राम्रो देखिरहेको छ होइन प्याराफिटबाट यहाँ पनि तपाईँहरूले गएर यहाँ माथि हाइटबाट पनि म जाँदैछु यहाँबाट यस्तो देखिन्छ है ग्राउन्ड चाहिँ यहाँबाट यस्तो देखिन्छ नेपालको झन्डा एउटा पनि फेर्न सकेको छैन यहाँबाट तपाईँहरूले यो दृश्य एकदम राम्रो देखिएको छ है यो चाहिँ लोअर तल्लो मुलपानी क्रिकेट ग्राउन्ड हो है अहिलेसम्म यति बनिसकेको छ यहाँ चाहिँ अहिले चाहिँ तल्लो मुलपानी क्रिकेट ग्राउन्डमा छु है म चाहिँ अनि त्यहाँ मान्छे सुतिराख्नु भएको रहेछ प्याराफिट चाहिँ यहाँ छ भने बिल्डिङ त्यहाँ पनि बन्दैछ यहाँ पनि बिल्डिङ बन्नेछ शौचालय त्यहाँनिर देखाइहाल्यो तपाईँहरूले है अनि भीम कप चलिरहेको थियो र आज चाहिँ फाइनल थियो अनि आज चाहिँ भीम कप सकिसकेको छ अनि त्यसै गरी एनसीसीले जितिसकेको छ यो भिडियो यहीँसम्म हुन्छ तपाईँहरूले हेरेर साथ सपोर्ट दिनु होला यस्तै अपडेट भिडियोहरू तपाईँहरूलाई दिने नै छु मैले अनि तपाईँहरूको यो न्यानो माया मिठो माया जतिको दिइराख्नु भएको छ यो मिठो मायालाई नबिर्सिकन सब्सक्राइब गरेर बेल आइकन थिचेर यस्तै नयाँ भिडियोहरू र म जोस टुर गरेको अनि राइड गरेको भिडियोहरू पनि हाल्ने छु तपाईँहरूले त्यो भिडियो पनि हेरेर साथ सपोर्ट दिन नभुल्नु होला अनि तपाईँहरूको यो न्यानो माया छ नि यो माया सधैँभरि यत्तिकै रहिरहोस् अरू के नै भन्नु र म